मे एक तारीख अंतर्राष्ट्रीय श्रमिक दिवस सामाजिक सुरक्षा मर्यादित श्रम श्रमको सम्मान राष्ट्रको अभियान भन्ने नाराका साथ मनाइएको छ सन् अठार सय छ्यासीमा अमेरिकाको सिकागोमा आठ घन्टा काम आठ घन्टा मनोरञ्जन र आठ घन्टा आराम भन्ने नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाउन थालिएको हो विश्वका मजदुरले दिवसलाई पर्वका रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम गरी मनाउँदै आएका छन् नेपालमा टनगरमा दुई हजार सात सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो विक्रमसम्म दुई हजार छ्यालिस सालको राजनैतिक परिवर्तनसँगै नेपालमा यो दिवस सार्वजनिक विदा दिन थालिएको थियो यसैबीच नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डले मजदुरले न्यूनतम पारिश्रमिक पाउने अवस्थामा सुधार भएको भए पनि त्यो पर्याप्त नभएको जनाएको छ श्रम कानुन कार्यान्वयनको विद्यमान अवस्था सम्बन्धी श्रम अडिट प्रतिवेदन दुई हजार उनासी सार्वजनिक गर्दै जी फन्डले अझै पन्ध्र दशमलव तिस प्रतिशत मजदुरले न्यूनतम पारिश्रमिक नपाएको जनाएको छ यस्तै वार्षिक पारिश्रमिक बि, वृद्धि गर्दै तथा ग्रेड वृद्धि गर्ने प्रतिष्ठान बन्नुको साटो घट्दै गएको प्रतिवेदनले देखाएको छ श्रमिकहरूले प्राप्त ज्यालाले जीवन धान्न मुस्किल पर्ने जनाउँदै आएका छन् सरकारले श्रमिकको हकितका लागि भन्दै योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम ल्याएको छ तर यो कार्यक्रम अझै पनि धेरै धार्मिक धेरै श्रमिक समेटिन बाँकी छ यसैबीच अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति रामचन्द्र पौड्यालले आफ्नो हकित अधिकार तथा स्वतन्त्रताको रक्षार्थ विश्वभरका सम्पूर्ण श्रमजीवीहरूलाई एकताको सूत्रमा बाँध्न सहयोग पुग्ने विश्वास लिएको बताउनु भयो यस्तै प्रधानमन्त्री पुष्क दाहाल प्रचण्डले आउँदो आर्थिक वर्षदेखि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई अनिवार्य कडाइका साथ लागू गर्न पहल गर्ने बताउनु भएको छ अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा शुभकामना सन्देश दिँदै उहाँले सामाजिक सुरक्षा कार्यक्रमलाई सम्पूर्ण औद्योगिक प्रतिष्ठान उद्योग र कार्यमा अनिवार्य र कडाइका साथ लागू गर्न पहल गर्ने बताउनु भएको हो